तपाईं न्यायाधीश भएको बेला तपाईंकै संयोजकत्वमा 2077 साउन 30 गते सर्वोच्च अदालतमा एउटा समिति बन्यो। अलि लामो छ समितिको नाम, म पढ्छु। लामै छ। न्यायपालिकामा हुन सक्ने विकृति, विसंगति, अनियमितता वा भ्रष्टाचार एवं बिचौलियाबाट हुन सक्ने क्रियाकलापहरू र त्यसको रोकथामका लागि चाल्नुपर्ने उपायहरूका सम्बन्धमा सुझाव सहितको प्रतिवेदन तयार पार्न गठित समिति। यो समितिमा 13 जना हुनुहुन्थ्यो। सर्वोच्चका न्यायाधीश, न्याय परिषद सदस्य, नेपाल बार र सर्वोच्च बारका अध्यक्ष अनि सर्वोच्चका रजिस्ट्रार सहित। यसमध्ये 1 जना सदस्य स्वर्गवास हुनुभयो। तपाईँहरू 1 वर्ष लगाएर न्यायपालिका सुधार सम्बन्धी 234 पृष्ठ लामो प्रतिवेदन तयार पार्नुभयो। 78 साल 14 गते साउनमा तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेरलाई बुझाउनु भयो। यहाँ सम्झना छ नि, होइन? त्यो किन बन्यो र त्यसले के के कुराहरू हेऱ्यो? सम्झना छ। सम्झना छ, के के थियो मलाई लिस्ट गर्दाखेरि क्विकली? होइन, सम्झना छ भन्नाले त एक त यसको नामबाटै न्यायपालिकामा त्यस बेला के समस्याहरू देखिएका थिए र गुनासाहरू के आइरहेको, अथवा भ्रष्टाचार र व्यतिथि अत्यन्तै मौल आयो थिए भन्ने चाहिँ मतलब के भने यो नामले नै दिन्छ, देखाउँछ। राइट, होइन? त्यसैले मैले अब धेरै यसमा लिस्टिङ गर्ने कुराहरू भन्दा पनि त्यसैले चाहिँ के हो भन्दाखेरि न्यायपालिकामा भइ हुन सक्ने अनियमितताहरू कस्तो किसिमका छन्, विसङ्गतिहरू के छन्, विकृतिहरू कस्ता छन्, त्यसलाई अब चाहिँ मतलब के भन्दाखेरि भ्रष्टाचारको अवस्था के छ, बिचौलियाहरूले कसरी भूमिका खेलिरहेका छन्, कस्ता कस्ता बिचौलियाहरू चाहिँ हुन सक्छन् भन्ने कुराहरूको बारेमा अझ त्यसमा चाहिँ नि हामीलाई दिएको चाहिँ मतलब कार्यादेशको हिसाबमा चाहिँ हेर्दाखेरि त त्योभन्दा अगाडिका प्रतिवेदनहरू समेतको अध्ययन गरेर भन्ने पनि थियो, होइन? किनभने त्योभन्दा अगाडि नै अदालतकै लेभलमा पनि 2 चाहिँ प्रतिवेदनहरू तयार भइसकेका थिए 66 सालमा र 72 सालमा। त्योभन्दा अगाडि सर्वोच्च अदालत बार एसोसिएसनले 2064 सालमा एउटा प्रतिवेदन तयार गरेका थियो र वास्तवमा 2064 सालमै तयार गरेको प्रतिवेदनले चाहिँ बिचौलियाहरू चाहिँ को को हुन्छन् र कहाँ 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 हुन्छन् भन्ने चाहिँ त्यसले आइडेन्टिफाई गरेको थियो। त्यसरी चाहिँ नै गरेर त्यसले पनि चाहिँ नै गरेका थियो र यी सम्पूर्णलाई चाहिँ हामीले साङ्गो पाङ्गो अध्ययन गऱ्यौँ वास्तवमा, कि 64 सालको प्रतिवेदन पनि, त्यसअगाडि चाहिँ 66 सालको प्रतिवेदन, 72 सालको प्रतिवेदन, यिनीहरूले धेरैले वास्तवमा चाहिँ के भने समस्याहरू औँल्याएको छ। यो बिचौलियाको हुलिया कस्तो हुन्छ? बिचौलिया भने धेरै सुन्यो मेरो यो सोमा, टफ टकमा धेरै पूर्व न्यायाधीश वरिष्ठ अधिवक्ताहरूले बिचौलिया हावी छ भन्नुहुन्छ। बिचौलियाको हुलिया कस्तो हुन्छ? कालोकोटै लाउँछन्? होइन, बिचौलिया विभिन्न रूपमा आउन सक्छ। विभिन्न रूपमा त्यहाँ 29 खालका बिचौलियाको चाहिँ परिभाषा भएको छ त। कस्तो कस्तो जस्तो चाहिँ मैले भनिया छ नि त, त्यहाँ चाहिँ मतलब के भने कर्मचारी नै पनि हुनसक्छ, कर्मचारीको रूपमा, स्वयं न्यायाधीशको रूपमा, कानुन व्यवसायीको रूपमा, कानुन न्यायाधीशकै रूपमा, भूतपूर्व न्यायाधीशका रूपमा, पत्रकारकै रूपमा, पत्रकारको रूपमा पनि, होइन? नागरिक समाजको एकदमै नागरिक समाजको चाहिँ अभियन्ताका चाहिँ रूपमा पनि, एकदम निष्पक्ष भनेको मान्छेको रूपमा पनि, यी विभिन्न रूपमा चाहिँ मतलब के आउन सक्छन्। त्यसैलाई त्यसले चाहिँ त्यो भनेको चाहिँ पहुँच भएको हुनु पर्यो, होइन? अब त्यो होइन, के विभिन्न हुनसक्छ। एक त पहुँच भएको पनि हुनसक्छ, पहुँच नभइकन पहुँच भएको देखाउन पनि सक्छ, होइन? जस्तो कतिपय हुन्छन् अरे के, जस्तो एउटा भन्थे त्यस बेला चाहिँ भनेका कुरा चाहिँ सुन्यो नि, कोही नेताको रूपमा अघि छुटेको, नेताको रूपमा मान्छे नै छुट्यो होला, नेताको रूपमा पनि हो, होइन? पार्टीको पोजिसन जरुरी हुन्छ, होइन? र फेरि त्यो चाहिँ मतलब यी विभिन्न रूपमा चाहिँ आउन सक्छ,